कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जनगणना नहुने नेपाल प्रहरीमा 221 पदमा जागिर खुल्यो। राष्ट्रिय एकता कायम गरी एमसीसी पास गर्ने पक्षमा छौं, प्रचण्डको भनाई चैतमा अनमोल र सुहानाको ए मेरो हजुर हो। रेलमा 19.5 अर्ब खर्च, प्रगति 2% मात्र, 5 मजदुरको मृत्यु भएको तथ्य सर्वोत्तम स्टिल उद्योगले लुकायो। खाना पकाउने ग्यासमा लगानी थप्दैछन् उद्योगी, एमसीसी उपाध्यक्षलाई प्रचण्डको जवाब, राष्ट्रिय सहमति जुटाएर मात्र पारित गर्नुपर्छ। 4.5 महिनापछि खुल्यो पशुपतिनाथ मन्दिर, अमेरिकाको जवाबपछि मसालको निष्कर्ष, सम्झौता खारेज नगरी सुख छैन। तेह्रथुम पावरको आइपिओ बाँडफाँड आज, एमसीसी विरुद्ध बोल्नेलाई पक्राउ गर्ने राष्ट्र विरोधी हुन् भीम रावलको भनाई। तालिबान सरकारलाई चीनको समर्थन, 3 करोड 10 लाख अमेरिकी डलर दिने घोषणा। हुम्लामा 1 हप्तासम्म विद्युत आपूर्ति बन्द। बुटोल नारायणगढ सडक खञ्जमा 3 वर्षमा 8% मात्रै काम। मेस्सीको ह्याट्रिकमा अर्जेन्टिनाको शानदार जित। नेपाल एयरलाइन्सले नयाँ दिल्ली दैनिक उडान गर्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा जागिर खुलेको प्रसङ्ग। नेपाल प्रहरीले प्राविधिक समूह अन्तर्गत विभिन्न उद्योगमा नयाँ विज्ञापन खोलेको छ। प्रहरीले 7वटा प्राविधिक समूह अन्तर्गत विभिन्न पदमा 221 जनाको लागि शुक्रबार नयाँ विज्ञापन खोलेको हो। विज्ञापन अनुसार सबैभन्दा धेरै अस्पतालतर्फ 16 पदमा 97 पद जना माग गरिएको छ। त्यसपछि सूचना प्रविधि अन्तर्गत 3 पदमा 35 जना, विधि विज्ञान प्रयोगशाला अन्तर्गत 17 जनाको माग गरिएको छ। यस्तै भौतिक पूर्वाधारतर्फ 6 जना, केनाइन र हात हतियार मर्मत अन्तर्गत 1-1 जना माग गरिएको छ। दरखास्त दिने मिति 27 भदौदेखि 7 कार्तिकसम्म तोकिएको छ। माग गरिएका पदहरू प्रहरी सहायक निरीक्षक असैदेखि प्रहरी नायब उपरीक्षक डीएसपीसम्म रहेका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले प्राथमिकतामा प्राप्त आयोजनामा राखेको रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनामा 2% मात्रै भौतिक प्रगति भएको छ। नेपालमा आर्थिक वर्ष 2066-67 बाट सुरु भएको रेल, मेट्रो तथा मोनोरेल विकास आयोजनामा आर्थिक वर्ष 2076-77 सम्ममा 19.5 अर्ब खर्च भइसकेको छ। तर भौतिक प्रगति भने 2% मात्रै रहेको हो। सरकारी 19.5 अर्ब खर्च भइसकेको छ, तर भौतिक प्रगति भने 2% मात्रै रहेको छ। सरकारी पक्षबाट भएको उदासीनता तथा ढिलासुस्तीका कारण यस सम्बन्धी सरकारको स्पष्ट नीति नहुँदा रेल विकास आयोजना प्रगति हुन नसकेको बताइएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2067-76 को वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 76-77 सम्ममा 19 अर्ब 68 करोड खर्च भएकोमा भौतिक प्रगति भने 2% मात्रै रहेको उल्लेख गरिएको छ। त्यसैगरी अब जनगणना सम्बन्धी प्रसङ्ग। नेपाल सरकारले कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको भूभागलाई समेटेर नयाँ नक्सा जारी गरिसक्दा पनि राष्ट्रिय जनगणना 2078 मा यी क्षेत्रको जनगणना नहुने भएको छ। राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागले बुधबार एक कार्यक्रम आयोजना गरी 078 सालको जनगणना आगामी कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मूल गणना कार्यक्रम सम्पन्न गरिने जनाएको छ। विभागका महानिर्देशक नेबिल लाल श्रेष्ठले यसपटकको जनगणनामा नेपाल सरकारले दाबी गर्दै आएको नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरामा बसोबास गर्ने नागरिकको तथ्याङ्क सङ्कलन सम्भव नरहेको बताएको छ। उनले यस विषयमा केन्द्र, प्रदेश, स्थानीय सरकार र सरकारवाला तर्फहरूको छलफल भइरहेको पनि बताएका छन्। यस क्षेत्रमा भारतीय सैनिकको कब्जा रहेकाले जनगणना गर्न सम्भव नभएको अवस्था देखिएको उनको भनाइरहेको छ। यसैगरी अब अर्को समाचार। हुम्लाको सदरमुकाम सिमीकोट सहित 2वटा गाउँपालिकालाई विद्युत सेवा दिँदै आएको नेपाल विद्युत प्राधिकरण हेलदुङ वितरणले बिहिबारदेखि 1 हप्तासम्मका लागि विद्युत आपूर्ति बन्द गरेको छ। विभिन्न समयमा विभिन्न बाहनामा बनाउँदै एकपटक सेवाग्राहीलाई अँध्यारोमा बस्नुपर्ने बाध्यता बनाउँदै विद्युत प्राधिकरणको सेवाबाट यहाँका सेवाग्राहीले शास्ति खेपिरहनु भएको छ। मर्मतका लागि वर्षेनी करोडौं रकम खर्च भएको भए पनि विद्युत सेवा नियमित हुन नसक्दा सिमकोटवासी खारपुनाथ गाउँपालिका र सिमकोट गाउँपालिकाका सेवाग्राहीले शास्ति खेप्दै आउनु परेको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। नेपाल मसालले एमसीसी सम्झौता खारेज गर्नुको विकल्प नभएको निष्कर्ष निकालेको छ। मसालका महामन्त्री मोहन विक्रम सिंहले विज्ञप्ति मार्फत एमसीसीका सन्दर्भमा अमेरिकाले सरकारलाई पठाएको जवाबबाट संशोधन हुँदैन भन्ने प्रश्न भएकाले
यसको खारेजीको विकल्प नभएको बताएका हुन्। एमसीसी सम्बन्धी नेपाल सरकारका प्रश्नहरूमा अमेरिकाले जुन जवाफहरू पठाएको छ त्यसको सार तत्त्व त्यो सम्झौतामा कुनै संशोधन गर्न सकिन्न भन्ने नै हो। त्यसपछिका अन्य सबै जवाफहरू अर्थहीन हुन जान्छन्। विज्ञप्तिमा भनिएको छ यसबाट त्यो सम्झौतामा नेपालको सार्वभौमिकतामा आँच पुग्ने प्रकारका कुनै पनि प्रावधानलाई हटाउन अमेरिका तयार नभएको कुरा प्रश्न हुन्छ। दर्शकवृन्द, एमसीसी राष्ट्रघाती सम्झौता हो। एमसीसीको विरोध यति बेला देशमा चौतर्फी भइरहेको छ, तैपनि सरकार एमसीसी पास गर्ने पक्षमा दौडधुपमा लागिरहेको छ। सबैजनाले दबाव स्वरूप कमेन्टमा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय मुलुकमा बिजुली उत्पादन निरन्तर बढ्दै गएपछि खाना पकाउने ग्यास विस्थापनको विषय उठ्न थालेको छ। बिजुलीको प्रयोगबाट ग्यास विस्थापन गर्न सके वर्षेनी अरबौं रुपियाँ विदेशीबाट जोगिने व्यक्तिहरू बताउँछन्। तर यही बेला ग्यास उद्योगीहरू भने लगानी विस्तार गरिरहेका छन्। उद्योगी दिवान चन्दले गत मङ्सिरमा आरती ग्यास उद्योग खरिद केन्द्र स्थापना गरेको त्यसको 2 महिनापछि एचपी र राजधानी ग्यासको 50% सेयर किने। सुदूरपश्चिममा रहेको रेडियन्ट ग्यासबाट लगानी विस्तार गरेका चन्द धादिङको एचपीसम्म आइपुग्दा ग्यास उद्योगमै सम्भावना देखिरहेका छन्। उनी ग्यास विस्थापनको नारा लोकप्रियताका लागि मात्र भएको बताउँछन्। ग्यास बिक्रीको एकाधिकार रहेको सरकारी संस्थान आयल निगमले नै ग्यास विस्थापनमा बिजुली किन्ने निकायलाई सघाउने प्रस्ताव गरे पनि दिवान विचलित छैनन्। त्यसैगरी अब अर्को समाचार। वीरगञ्ज स्थित सर्वोत्तम स्टिल उद्योगले 5 जना मजदुर मृत्युको घटना एक सातासम्म लुकाएको रहस्य खुलेको छ। भदौ 10 गते फलाम गलाउने क्रममा उद्योगको भट्टी पड्किएर 15 मजदुर घाइते भएका थिए। तीमध्ये 5 जनाको मृत्यु एक साता अघि नै भएको खुलेको थियो। तर उद्योगले त्यसबारे औपचारिक जानकारी समेत दिन मानेको छैन। उद्योग व्यवस्थापनले सक्त घाइते 6 जनालाई भदौ 10 गते रातारात भारतको पटना स्थित एपोलो अस्पताल पठाएको थियो। त्यसमध्ये 5 मजदुरको मृत्यु भएको जानकारी पर्सा प्रहरीले बिहिबार मात्र पाएको छ। उद्योगका महाप्रबन्धक गुरुप्रसाद चौधरीलाई सम्पर्क गर्दा टेलिफोन नउठाएको साथै घटनास्थलमा सञ्चारकर्मीलाई जान निषेध गरिएको समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। त्यसैगरी अब अर्को समाचार। पशुपतिनाथको मूल मन्दिर 4.5 महिनापछि आज बिहान 5:30 जाँदा बजेदेखि भक्तजनका लागि खुला गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बस्न गत वैशाख 10 गतेदेखि पशुपतिनाथ मूल मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। 4.5 महिनापछि खुलेको पशुपतिनाथ मन्दिरमा दर्शनका लागि बिहानदेखि नै भक्तजनको भिड लागेको छ। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले दिउँसो 1 बजे मात्र खुला गरिने कोषका प्रशासकीय अधिकृत रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपति मन्दिर दर्शन गर्न जाने चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। एकपटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गर्न लागि छ। त्यसैगरी अब अर्को समाचार। बुटौल नारायणगढ सडक फराकिलो पार्ने ठेक्का पाएको चिनिया सरकारी स्वामित्वको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले ठेक्का अवधिमा मात्र काम नसक्ने पक्का जस्तै भएको छ। एसियाली विकास बैङ्कको 17 अर्ब ऋण सहयोगमा 4 वर्षभित्र सक्ने गरी ठेक्का लिएर काम थालेको कम्पनीले 2079 असोज मसान्तसम्म सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। कम्पनीले काम थालेको करिब 3 वर्ष अवधिमा सडक फराकिलो पार्ने काम 8% मात्रै भएको छ। यसबारे बुझ्न खोज्दा चिनिया ठेकेदार कम्पनीका कन्ट्र्याक्ट म्यानेजर युआन हेनकुन सम्पर्कमा आउन चाहेका छैनन्। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। 4 दिने नेपाल भ्रमणमा रहेकी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फतिमा सुमारले राजनीतिक भेटघाट तीव्र पारेका छन्। प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीलाई भेटेर राजनीतिक भेट यात्रा थालेकी उनी सत्तासीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न शुक्रबार बिहान खुमलटार पुगिन्। प्रचण्ड निवास ललितपुरको खुमलटारमा शुक्रबार बिहान झण्डै 1 घण्टा भएको भेटमा सुमारले एमसीसी परियोजना पास गरेर अघि बढ्न आग्रह गरेकी थिइन्। जवाफमा प्रचण्डले आफूहरू राष्ट्रिय एकता कायम गरी एमसीसी पास गर्ने पक्षमा रहेको बताएको प्रचण्डको निजी सचिवालयले जनाएको छ। सत्तारूढ गठबन्धनमा पनि एकमत बनाएर अघि बढ्ने विषयमा आफूहरू प्रयासरत रहेको प्रचण्डको भनाइ थियो। फतिमाले बिहिबार नै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादवसँग पनि भेट गरेकी थिइन्।
त्यसैगरी अब अर्को समाचार। चीनले अफगानिस्तानमा बनेको नयाँ तालिबान सरकारलाई समर्थन जनाएको छ। विश्वका धेरै देशले तालिबान सरकारलाई समर्थन गर्न आनाकानी गरिरहेका बेला चीनले समर्थन गर्ने घोषणा गरेको हो। चीनले तालिबान सरकारलाई समर्थन गर्दै 3 करोड 10 लाख अमेरिकी डलर सहयोग समेत गर्ने जनाएको छ। चीनको विदेश मन्त्रालयले अफगानिस्तानको नयाँ सरकार इस्लामिक इमिरेट्स अफ तालिबानलाई प्रारम्भिक सहयोग स्वरूप 3 करोड 10 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय भएको जानकारीमा आएको छ। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता कब्जा गरेको झण्डै 3 सातापछि केही दिन अगाडि अन्तरिम सरकार गठन भएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता युए चुनिनले छिमेकी मुलुकको हैसियतले अफगानिस्तानलाई सहयोग गर्नु चीनको कर्तव्य हुने बताए। उनले यस सहयोगलाई अफगानिस्तानी जनतालाई दिएको आपतकालीन सहयोगको रूपमा समेत व्याख्या गरेका छन्। यसैगरी अब भीम रावलको प्रसङ्ग। एमाले उपाध्यक्ष भीम रावलले एमसीसी सम्झौताको विरोध गर्नेलाई पक्राउ गर्ने राष्ट्र विरोधी भएको बताएका छन्। बिहिबार साँझ ट्विट गर्दै रावलले राष्ट्रियताको हितमा शान्तिपूर्ण रूपले आवाज उठाउँदै गरेको नेपालको स्वाधीनताको पक्षमा बोल्नेलाई पक्राउ गर्नु वाक स्वतन्त्रता विरुद्ध भएको बताएका हुन्। उनले गृह मन्त्रालयले पछिल्लो समय गरेको हरकतलाई असंवैधानिक र राष्ट्र विरोधी कार्यको संज्ञा दिएका छन्। उनले सरकारलाई यस्ता कार्य बन्द गर्न समेत चेतावनी दिएका छन्। राष्ट्रिय हितमा शान्तिपूर्ण रूपले आवाज उठाउँदै नेपालको स्वाधीनता र हित विपरीतको एमसीसी सम्झौताको विरोध गर्नेहरूलाई पक्राउ र दमन गर्नु र गृह मन्त्रालयबाट संविधान प्रदत्त वाक स्वतन्त्रता विरुद्ध वक्तव्य दिनु निरङ्कुश असंवैधानिक र राष्ट्र विरोधी कार्य हो, उनले ट्विटमा लेखेका छन्। यस्तो कार्यलाई सरकारले बन्द गर्न पनि उनले अनुरोध गरेका छन्। त्यसैगरी अब खेल समाचार। अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले ब्राजिलका महान फुटबल खेलाडी पेलेको कीर्तिमानी तोडेका छन्। विश्वकप छनौट अन्तर्गत शुक्रबार भएको दक्षिण अमेरिकाई छनौट खेलमा बोलिभिया विरुद्ध ह्याट्रिक गर्दै मेस्सीले पेलेको नाममा रहेको सर्वाधिक गोलकर्ताको कीर्तिमानी तोडेका हुन्। कीर्तिमान आफ्नो नाममा लेखाउने क्रममा मेस्सीले 153 खेलमा 79 गोल गरेका थिए। त्यसअघि 80 वर्षीय पेलेको नाममा 92 खेलमा 77 गोलको कीर्तिमानी थियो। 6 पटक बालोन जिआर विजेता मेस्सीले यसअघि गत डिसेम्बरमा मात्रै एकै क्लबबाट सर्वाधिक गोल गर्ने पेलेकै कीर्तिमानी समेत भङ्ग भएको छ। मेस्सीको बार्सिलोनाबाट सर्वाधिक 672 गोल गरेका छन्। यसअघि पेलेले ब्राजिली क्लब सान्तोसका लागि 643 गोल गरेका थिए। 34 वर्षीय मेस्सी विश्व फुटबलमा सर्वाधिक गोलकर्ताको सूचीमा भने 6औं स्थानमा छन्। त्यसैगरी अब हवाई उडान सम्बन्धी जानकारी। राष्ट्रिय ध्वजावाहक नेपाली वायुसेवा निगमले भारतको नयाँ दिल्ली दैनिक एक उडान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सेप्टेम्बर महिनाका लागि सार्वजनिक गरेको अन्तर्राष्ट्रिय उडान तालिका अनुसार अब काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा सातामा 10 उडान हुने भएका छन्। नेपाल एयरलाइन्सले दैनिक 1 उडान गर्नेछ भने भारतको राष्ट्रिय ध्वजावाहक एयर इन्डियाले यो रुटमा साताका 3 दिन आइतबार, मंगलबार र शुक्रबार उडान अनुमति पाएको छ। एयर बबल सम्झौता अनुसार यसअघि नयाँ दिल्लीमा गन्तव्यमा सातामा 3 उडान हुँदै आएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।